दर्शक नमस्ते प्राइम सम्वादमा यहाँलाई स्वागत छ म मौ कृष्ण मल्ल आज हामी कोशी प्रदेशमा उत्पन्न राजनीतिक समस्या सरकारका कामहरू र नेपाली काङ्ग्रेसको अबको कदम यो मूलत तिन मुद्दामा केन्द्रित हुन गइरहेका छौँ र निम्ति नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रामहरि खतेवडा हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई धेरै धेरै धन्यवाद अब कोशी प्रदेश तपाईँको घर पनि उखालडुङ्गा कोशी प्रदेशमै पर्यो अब अहिले धेरै राजनीतिक समस्या उत्पन्न भएको प्रदेशका रूपमा कोशी प्रदेश देखिएको छ यति मात्र होइन सरकार र सत्ता गठबन्धनको एउटा बेलुन थियो नि त्यो बेलुन पनि कोशीमै फुट्यो के भएको हो यो होइन कोसीमा चुनावी परिणाम कसैको पनि स्पष्ट बहुमत आएन सबभन्दा लार्जेस्ट पार्टीका रूपमा एमाले छ भने सेकेन्ड लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेस छ थर्ड लार्जेस्ट पार्टी, था। पार्टी माओवादी छ अनि त्यसपछि फोर्थमा आएपछि संयोग कस्तो छ राप्रोपा छ त्यहाँ पार्टीकै हिसाबमा टाढा पार्टी अनि यसरी हेर्दाखेरि अहिलेको हामी जति गठबन्धन दलमा जति आबद्ध छौँ सबै मिल्दा हाम्रो सभामुख सहित सत्तालिस हुन्छ hmm. सभामुख निर्वाचित भइसकेपछि काउन्ट नगर्ने भन्ने त्यो उहाँले त पदबाट पनि सभामुख निर्वाचित हुने बित्तिकै आबद्धता त्यागेर दलबाट आबद्धता त्यागे त्यागेर तटस्थ भूमिका रहनु भएको छ त्यसैले सर्वोच्चले पनि मानेन उहाँको सिग्नेचरलाई तैँले चाहिँ कि त पद त्याग गर्नु पर्थ्यो कि त सहमुखको हैसियतमा त सही गर्नु हुँदैन थियो सहमुखको हैसियतमा सही गर्दा पनि गलत र पद नत्यागिकन गर्दा पनि गलत भनेर सर्वोच्चले व्याख्या गरेर पठायो सत्तालिसजना तानी तानी बल्ल बल्ल पुर्याउनु पर्नेछ जनाको संसद छ सत्तालिस सदस्य भएपछि सामान्य बहुमत ट्वक्कै पुग्ने मात्रै हो hmm. कुनै एउटा मरु मारु परो अप्ठ्यारो परो भने त्यो पनि गइहाल्छ हेर्नुहोस् विश्वासको मतको दिन कोही बिरामी भएर सिरियस भएर आउन सकेन विदेश गयो अथवा काहीँ परो मरु मारु परो भने पनि सकियो त त्यस्तो अवस्था छ त्यसैले यसको राजनीति समाधानका लागि हामीले राप्रपासँग पनि कुरा गर्ने कुरा गरिरहेका छौँ हेर्नुहोस् राजनीतिमा मुख्य कुरा मेरो के हो भने असंवैधानिक कदम तपाईँहरूले चाल्ने भयो त्यही असंवैधानिक कदमका कारण त्यो असंवैधानिक सरकार बन्यो यो काम त सत्ता गठबन्धनले गर्यो नि होइन उद्धव थापाको नेतृत्वमा सरकार बनाउनु नै गलत थियो र अब सरकार बनाउने यो नैतिकता सत्ता गठबन्धनले गुमाइसकेका छन् कसैको नेतृत्वमा सरकार बनाउनु गलत होइन बहुमत पुर्याएर जानु एकदम सही हो मागेपछि त्यसै गरी जान्छन् राजनीति पार्टीहरू सत्तामा जाने पार्टीहरू सङ्घमा राष्ट्रपतिले आह्वान गर्ने हुन्छ प्रदेशमा प्रदेश प्रमुखले दुई वा दुईभन्दा दुई बढी दलका सदस्यहरूले बहुमत पुर्याएर आयो भने सरकार बनाउने प्रावधान छ सत्तालिसजनाको लिएर जानु हो सिग्नेचर प्रदेश प्रमुखले अर्कोले लगेन दाबी गरेन अर्कोको पुगेको थिएन अनि उसलाई नबनाए कसलाई बनाउनु उद्धव थापालाई बनाउनु एकदम ठिक थियो नै गर्न लगाउनु अब दुईवटा कुरा थियो तपाईँहरूको गल्ती त्यो चाहिँ एउटा कुरा के थियो भने हामीले म चाहिँ कानुनको पनि विद्यार्थी हुँ म अलिकता थोरै थोरै भए पनि काहीँ न काहीँ तपाईँको जानकारी अलिअलि हामीलाई पनि अन्दाजी भन्छ नि गर्न सकिन्छ कानुनले के भन्छ भोलि कसरी जाने संविधान निर्माण के हो नि हामी त संविधान पनि निर्माण गरेका हौ नि त्यसैले उहाँले सही गर्नु अनौठो थिएन नेकपा माओवादीबाट निर्वाचित सांसद हो तर सभामुखको पदको हैसियतले नै सभामुखबाट नाम दिएर गर्नुपर्छ उहाँले सही गर्दा त्यो गलत गर्नुभयो उहाँले होइन यहाँलाई के भ्रम भयो भने नि केन्द्रका नेताहरूलाई पनि कानुन र अरू कुरा फरक हुन्छ कानुनी कुराहरू फरक हुन्छन् कानुनले के भन्छ भन्नुहुन्छ भने सरकारमा जानका लागि सभामुख हुँदैन तटस्थ भएर ऊ संसदमै हुनुपर्छ उहाँहरूलाई के पर्यो भने हाम्रो दलबाट निर्वाचित भएको हो माओवादीबाट निर्वाचित भएको छ माओवादीका सांसद तेह्र हुन् काङ्ग्रेसका उन्तिस हुन् यी सबै पुऱ्याएर राप्रपाका के अरे जसपाका एउटा त्यसपछि एकीकृत समाजवादीका चाडा सत्तालिस पुगिहाल्छ हामी बहुमतमा छौँ भन्ने भयो तर कानुनले सभामुखलाई त्यो रूपमा गन्दैन थियो त्यो नेत्यत्य मिस्टेक थियो नेतृत्वको पनि मिस्टेक थियो सभामुखको पनि मिस्टेक थियो कहिले उहाँले पनि सभामुखले पनि कानुनी परामर्श त्यहाँ हो छ नि महानीय अधिवक्ता कार्यालय त्यहाँ नभए पनि जे प्रदेश स्तरको न्यायाधिवक्ता कार्यन्याय हुन्छ त्यहाँ सरसल्लाह केही कानुन कानुनबिचमा सल्लाह गरेर सही गरे, गरे हुन्छ नि लुरुलुने नेताहरूले भन्ने बित्तिकै त राजिनामा दिनुपर्थ्यो यो त मिल्ने जस्तो लाग्दैन भने उहाँले पनि त्यति भन्न सक्नुपर्थ्यो नेतृत्वले पनि सभामुखको त एकचोटि विचार गरौँ न भन्नुहुन्छ सत्ता राजनीतिलाई गर्दा भइहाल्छ सत्ता आइहाल्छ भन्ने हिसाबमा गरियो त्यो गलत थियो खैर यो विगतको हामीले एउटा समीक्षा गऱ्यौँ तर अब के गर्ने भन्ने हो राजीनामा छैन बाबुरामजीलाई एउटा नैतिक प्रश्न त सर्वोच्चले उब्जाएको छ नैतिकताको कुरामा उहाँलाई उब्ज्याएको छ सर्वोच्च फैसला पनि भनेको छ तपाईँ यदि नैतिकवान हो भने स तपाईँ कुनै दलसँग आबद्ध हो दलसँग आबद्धको भए सरकार निर्माण र ढाल्ने काममा तपाईँ लाग्नुहुन्छ भने सहमुख बसिरहनु सुउँदैन भन्ने कुरा अदालतले पनि इन्डाइरेक्टली भनिरहेछ त्यो चाहिँ उहाँको कुरा हो बाबुरामजीको कुरा हो त्यहाँको सभामुखको कुरा हो स्पष्ट उहाँको वा, मात्रै धारणा हो भने सही नै गर्नुहुन्न थियो नि भोलि पार्टीले राजीनामा दियो भन्नु के गर्नुहुन्छ खोरुक दिएर अनि चुप्पलाएर बस्ने मोबाइल अफ गरेर त्यो त तर त्यो मात्रै समस्या समाधान होइन मैले भने त्यसका लागि अलिकता हामीले वृहत रूपमा छलफल गर्नुपर्छ राप्रपासँग सल्लाह गर्नुपर्छ नभएदेखि हामी फेरि एक महिनासम्म त टिकाउँला दुई महिना टिकाउँला स्थायी सरकार हुँदैन मन्त्री बाँडेर मात्रै पनि हुँदैन मन्त्री र प्र मुख्यमन्त्री खाने लोभमा हामीले संवैधानिक प्रक्रियाहरू अन्त्य गर्दै जाने जबरजस्ती पेल्दै जाने पद्धति पनि ठिक होइन भारतलाई राजीनामा गराएर तपाईँहरू सत्तालिस सङ्ख्या पुऱ्याउने प्रयासमा हो त्यो पनि छ गट अहिले तत्कालका लागि गठबन्धनमा उनीहरूको पनि पुग्दैन माओवादीको कसरी पुग्छ राजीना होइन बाबु सत्तालिस भनेको सभामुखबाट पो राजीनाम त संसदबाट राजिनाम होइन नि सभामुखबाट राजिनाम दिएपछि सत्तालिस त गठबन्धनको यसै पुगो सांसदहरूकै पुगो फेरि सभामुख पठाउनु पर्छ भित्रबाट सभामुख पठाउने बेलामा अर्को खेल होला फेरि त्यो तर अहिले सरकार अवस्था त्यही हो तपाईँ त्यसपछि उपसभामुख एमालेको हुनुहुन्छ उपसभामुखले पनि हामी चियर गर्दैनौँ र राजीनामा दिएर उपसभामुखबाट भनौँ भने अर्को ज्येष्ठ नागरिकलाई पठाउनु पऱ्यो ज्येष्ठ नागरिक फेरि काङ्ग्रेसकै हुनुहोला एकछिन उदाहरणका लागि त्यसलाई मन्त्री बनाउनु पऱ्यो मन्त्री भएकाले फेरि तपाईँको ज्येष्ठ नागरिकले तपाईँको सभामुखको चियरमा जान मिलेन फेरि अर्को बनाउला एमाले फेरि त्यसलाई अनुपस्थित गराउला यो दिगो खेल होइन त्यो दिगो खेल के हो भन्नुहुन्छ भने सहमति गरौँ बरु हेर्नुहोस् काहीँ कहीँ विषम परिस्थिति राप्रपाको भनिदिनु भएको छ राप्रपासँग सम्भावना छ होइन चुनाव मध्यावधि जाने कुरामा राप्रपा पनि तयार छैन अब यो अडसट्ठी दुई अनुसार सरकार बढेन भने अडसठी तिन अनुसार नेकपा एमालेको नेतृत्व सरकार बन्छ कि त त्यसैलाई बहुमतको सरकारलाई त्यो अल्पमतको सरकार लार्जेस्ट पार्टीका नाताले बनेको सरकारलाई विश्वासको मत दिनुपर्छ अरू विकल्प हामीसम्म विकल्प आजका मितिसम्म राप्रपाले गठबन्धनसँग सहकार्य गरेको देखिँदैन एमाले भनेपछि हुरुक्कै हुन्छ तपाईँहरूको डाइलेक्ट चलिरहेको छ राप्रपा कुनै प्रोग्रेस होइन कुरा भइरहेछ तर अहिले पनि उहाँहरू सर्वोच्च अदालतमा नेकपा एमालेसँग जानुभयो आफैले मुद्दा हालेर आफूले मुद्दा त्यो मुद्दा उहाँको पक्षमा आइसकेपछि तत्कालै उहाँलाई पनि फुत्त बाहिर आउन गाह्रो छ सत्ता राजनीति केन्द्रमा पनि उहाँहरू अहिले नेकपा एमाले सँगै नजिक भएर काम गर्नुभएको छ फेरि त्यहाँको चाहिँ अलिकति फरक राजनीति छ झापाली पर्नुभयो तपाईँको चाहिँ राप्रपाको अध्यक्ष राजेन्द्र लिग्देवजी ती झापाको कृष्ण सिटोलासँग दुईचोटि चुनाव जित्नु भएको राजेन्द्र लिग्देवजीले काङ्ग्रेससँग व्यक्ति गरिएको छ भक्ति सिटोलाजीको पनि पहिला काङ्ग्रेसकै साथी हो उहाँ काङ्ग्रेसको नेभी सङ्घको सह महामन्त्री भएको हामी बुटोल महाधिवेशनमा उहाँ र म सँगै थियौँ मेरो एकदम प्यारो साथी पनि हो उहाँ व्यक्तिगत रूपमा उहाँ आफू डेमोक्रेट पनि हुनुहुन्थ्यो पार्टीभित्रको आन्तरिक द्वन्द्वसँग फ्याक्न नसकेर उहाँ अर्को पार्टीमा जानुभयो तो क्लियर कुरा त्यसैले उहाँ पनि तीको नेतृत्वलाई काङ्ग्रेसलाई चाहिँ होइन अरूलाई भाव हुन्थ्यो त्यही नेतृत्वलाई चाहिँ होइन भन्ने पक्ष आउनुहुन्छ झापाकै चाहिँ होइन भन्ने पक्ष आउनुहुन्छ त्यसले पनि व्यक्तिगत इगो कार्डले पनि अलिकति समस्या परेको छ यदि परिवर्तन गरेर हुन्छ भने हामीले मै हुनुपर्छ भन्ने छैन समग्र राप्रपाको समर्थन प्राप्त हुने सम्भावना छ छ चा, सरकारमा होइन छलफल भयो कुरा मिल्यो भने किन नआउने उहाँहरू पनि मध्यावधि जान तयार हुनु न आउने सम्भावना छ यसमा एमाले भाँजु त हाल्दैन उहाँहरूले भाँजु हाल्ने भन्दा पनि एमाले पनि यसै दही जमाएर हातमा त बस्दैन खेल खेलिहाल्छन् राप्रपालाई नै मुख्यमन्त्री दिन्छु सहयोग गर्नुहोस् न भनौँ मुख्यमन्त्री छोडेर राप्रपा फेरि हाम्रो मन्त्री खान र अरू खाना त नआउला त्यो खेल पनि एमालेले खेल्न सक्छ नि हामी नहुने भएपछि गठबन्धनलाई केही पनि खासै समस्या छैन नि हिग्मत कार्की पुनः कायम हुन सक्छन् चालिस एमालेसँग छ राप्रवाहसँग एउटा सिट न हो एउटा त्यही एउटाले गर्छ राजनीतिमा एउटाले कति महत्त्व गर्दोरहेछ तपाईँले देख्नुभयो एउटाले गर्दाखेरि काहीँ डबल हुन्छ काहीँ चाहिँ फरक हुन्छ एकातिर तिन छ एकातिर चाहिँ दुई दुई छ भने तिन भएको ठाउँमा तपाईँको चाहिँ एक थप्दिनुहोस् चार हुन्छ चा, दुईको बदल्ला चार हुन्छ चा, दुई भएको ठाउँमा एउटा रगिदियो भने तिन बराबर हुन्छ राजनीति भनेको त्यस्तो डबल र बराबर एक सिटले गर्दा हुना यो एमाले काङ्ग्रेस मिलेर पनि कोसीमा सरकार बनाउने यो पनि हामी सुनिरहेका छौँ है अब त्यसले गर्दाखेरि एउटा समस्या छ राजनीति निकास त हो त्यो अहिलेको सबभन्दा महत्त्वपूर्ण राजनीति निकास हो अब केन्द्रमा चाहिँ तपाईँको प्रचण्डसँग हामी सरकार गर्ने अनि प्रचण्डको पार्टीलाई बाइपास गरेर जाँदाखेरि यहाँ प्रचण्डलाई के फिल होला माओवादीलाई के फिल होला मलाई बाइपास गरेर गए त्यसको असर फेरि अन्त केन्द्रीय राजनीतिमा पर्न सक्छ सक्दैन सहमतिमा प्रचण्डसहितको सहमतिमा भयो भने त्यसले अप्ठ्यारो पर्दैन प्रचण्डसहितको विमतिमा भयो भने त्यसले अर्कोतिर हान्न सक्छ ट्याङ्की जस्तो एकातिर हानो यो क्यारम बोर्डमा ऊ त्यहाँ हानेको छ यता पसाइदिन्छ नि हामीले पनि गर्न मिल्छ अब त्यो कुरामा हामी चाहन्छौँ हेर्नुहोस् राष्ट्रिय राजनीतिमा अहिले पनि त्यसो भए ओलीजी केन्द्रीय राजनीतिमा यहाँ पनि हामीसँग आइ भइहाल्यो त अहिलेको सरकारमा आएकै बिग्रिन्छ त्यहाँ एमाले हामी मिल्दा हुन्छ भने यहाँ पनि उहाँहरू आउँदै उहाँहरू त खुट्टा चाल्नु भएको छ होइन आउनुहोस् न हामी स केही सिट दिउँला न पहिला हामीलाई भन्नुहुन्थ्यो एउटा गृहमन्त्री राज्यमन्त्री दियो पुगिहाल्छ उहाँहरूलाई भन्नुहुन्थ्यो हामी दुई काङ्ग्रेस र एमालेको मात्रै त्यहाँ माधव नेपाल गइन होइन होइन प्रचण्ड हुनुभयो तर त्यहाँ सुन्नु न त्यो समस्या के हुन्छ भने अनि यहाँ चाहिँ माधव नेपाल पार्टी फुटाएर आएको नेतृत्वसँग हामी गठबन्धन गर्ने त्यहाँ चाहिँ माधव नेपाललाई आउट गरेपछि माधव नेपाल चाहिँ के हुने नि भोलि यो राजनीति अवस्था अप्ठ्यारो छ सबै पार्टीको सबै नेताहरूको चिन्ता लिएर मैले भने मैले सबैको चिन्ता लिइनँ तर सत्य कुरा के छ भन्ने पो प्रस्तुत गर्न खोजेँ त चिन्ता मैले लिएको होइन वस्तुगत स्थिति नेपालको राजनीति यहाँ के छ त्यो मात्रै जाहेर गर्न खोजे चिन्ता मैले माधव नेपालको किन ने लिएँ उहाँकै पार्टीले उहाँले आफूले लिन सक्नु भएको छैन मैले किन चिन्ता लिएर हामी नेपाली जनताको विषयमा चिन्ता लिन्छौँ पोलिटिकल पार्टीका नेता र कार्यकर्ताको बारेमा होइन अहिले केन्द्रदेखि प्रदेशसम्म एमाले र काङ्ग्रेसको समीकरण बनेर देशलाई थायित्व दिनुपर्छ भन्ने यो प्रयासमा पनि नेताहरू लागेका छन् र यो सूत्र देशको निम्ति उपयोगी हुन्छ भन्ने पनि मान्यता छ अहिले अहिले उपयोगी के के गर्दा होला धेरै कुराहरू होला तर अहिले यो सम्भावना देखिँदैन मैले तत्काल यो सम्भावना केन्द्रदेखि तलसम्म किनभने यो गठबन्धन हामीले चुनाव अगाडि नै गरेका थियौँ गठबन्धन बाहेकका दलहरूसँग पनि हामी चाहन्छौँ पोलिटिकल सम्वाद गरेर रा, मुलुकको राजनीतिलाई स्थायित्व दिने र समृद्धितिर मुलुकलाई लाने कुरामा हामी तयार छौँ तर धेरै तपाईँको फ्याक्ट्रीहरू छन् यसलाई मिलाएर लिएर जाने कुरामा भाँझो भइरहेको छ हामी त चाहन्छौँ सबै म त राप्रपा पनि केन्द्रीय सरकारमा पनि आइदियो हुन्थ्यो भन्ने पक्षमा छु त्यहाँ बिचमा करार मात्रै के पनि हुन् घाटा भएको छ नि तपाईँका चाहिँ पूर्व गृहमन्त्रीलाई यही सरकार प्रचण्ड नेतृत्वको सरकारले उहाँ पूर्वक्षका निम्ति थुनामा हालिदिएको छ पार्टीका शीर्ष नेता सभापतिका श्रीमती पूर्व गृहमन्त्रीका पत्नीहरूलाई विवादमा ल्याएको छ उनीहरूलाई समेत जेल कोच्ने त्यो किसिमको उनीहरू बहसमा चार्ने हिँड्छन् एउटा कुरा भने प्रचण्डजी होस् कि अर्को होस् गल्ती गरेको छ भने प्रचण्डलाई पनि प्रचण्डलाई पनि कानुन लाग्ने व्यवस्था हामीले निर्माण गर्नुपर्छ कानुनी राज्य हो भने म यो र त्यो भन्दिनँ गल्ती गरेको छ भने गल्ती गरेको छैन भने कसैको नाउँमा राजनीति गर्नु भएन यो देखाएर राजनीति गराएर तर्साउने काम कसैले गर्नु भएन तर्साएर हामी तर्सिँदै हुनु एउटा कुरा तपाईँ ढुक्काउनुहोस् कसैले तर्साएर हामी तर्सिँदैन तपाईँलाई होइन त्यो म त्यो विषयमा प्रवेश गरौँला बालकृष्ण खाँडको बारेमा तपाईँले भन्नुभयो यदि बालकृष्ण खाँड निर्दोष हुनुहुन्छ भने अब अदालतमा अहिले पुरपक्षका लागि जानुभएको छ केही समय यो नै मुद्दा छ हामी अहिले फसेला नहुन्जेलसम्म अन्तिम किनारा हो त्यो कुरा माओवादीले भन्दा पनि अब भएको छ त्यसमा हामीले पनि कानुनी प्रयास जबरजस्ती कसैलाई तानेर छ भने त तान्नुहोस् नभए तानेर हुन्छ तान्ने हो भने त त्यहाँ एउटा कुरा भन्दैछ तान्ने हो भने त्यहाँ चाहिँ तपाईँको तत्कालीन गृहमन्त्रीका सल्लाहकारले ककसको नाउँ लिएको छ प्रेम राईको नाउँ लिएको छैन त्यहाँ केपी ओलीका पिएको नाउँ लिएको छैन अडियो तपाईँको हिजो अस्ति प्रकाशित भएको छ त्यसैले यो सानो माछाहरूलाई मात्र मारेर ठुला माछा उम्काउने खेलमा काहीँ पनि लाग्नु हुँदैन चाहे बालवाटार प्रकरणमा होस् चाहे तपाईँको यो भुटानी शरणार्थी प्रकरणमा होस् कसैलाई देखाएर तर्साउनेका लागि यो काम गरिएको भने यो देशका लागि घातक हुन्छ साँच्चै दोषी प्रमाणित भएका मान्छेहरू छन् भने त्यसमा हामी बचाउन पनि लाग्दैन त्यतातिर हामी जान्छौँ अब यो काङ्ग्रेसको ब्याकअपमा यो गभर्मेन्टले काम गरिएको छ काङ्ग्रेस पनि सरकारमै छ तर भ्रष्टाचारका प्रकरण फाइलहरू त कति छन् कति छन् लडाकु शिविरको जो अनियमितता सम्बन्धी कुरा हो त्यस सम्बन्धी फाइल खोल्नुको निम्ति यो सरकारलाई काङ्ग्रेसले किन दबाब दिन नसके हामी त्यो मात्र होइन तपाईँले पार्लियामेन्टमा पनि कुरा उठा मैले उठाइरहेको थिएँ तपाईँलाई भने त्यो लडाकु मात्र होइन हामी हिजो यतिको फाइल किन मन्त्री चेन्ज गरी गरी मन्त्रालय चेन्ज गरी गृह मन्त्रालय हेर्नेलाई रक्षा मन्त्रालय प्रमुख बनाएर ईश्वर पोखरेललाई प्रमुख बनाएर यतिलाई त्यो अरबौँको जग्गा ठेक्का प्रकरणमा किन दियो उम्नीका नाउँमा पाँच रुपियाँ पर्ने मास्कलाई त्रिपन्न रुपियाँ तिराएर चाइनाबाट ल्याउने करोडौँ अरबौँ खर्च किन गर्यो त्यतिखेर फ्लाइटहरू नेपालबाट तपाईँले सुन्नुभएको थियो कोभिडको बेला जहाँ लकडाउन भएको थियो स्वयौँ मजदुरहरू स्वदेश आउन नपाएर बिचल्नी परेर बसेका थिए यहाँबाट जहाँ जान्थ्यो जित्तै फर्केर आउने अवस्था सिर्जना किन भयो चार फ्लाइटका नाउँमा अरबौँ पैसाहरू बदमासी भएको छ एउटा होइन दुईवटा होइन चार होइन एक फ्लाइटमा अस्ट्रेलिया जानका लागि सोह्र सय पचास डलर तिर्नु पर्थ्यो भने एक फ्लाइट त्यहाँबाट जान आउनलाई चौबिस सय रुपियाँ तिर्नु परेको छ एकजनाले एकजनाको आठ सय डलर नौ सय डलर फरक हुन्थ्यो भने दुई सय बहत्तरजना यात्रु आउँथ्यो एक फ्लाइटमा दुई सय बहत्तर इन्टु नौ सय गर्नुहोस् त बहत्तर साठी बहत्तर करोड रुपियाँ त्यसमा एक फ्लाइटमा दुई त्यसरी बदमासी गर्ने कामहरू भएको छ यी सबै फाइलहरू यतिको ओम्नीको सेटिक प्रिन्टिङ प्रेसको त्यसपछि बालवाटार प्रकरण त्यसपछि वाइड बडी त्यसपछि तपाईँले भने शिविर लडाकु शिविर सम्पूर्ण हेर्नुहोस् हामीले व्यक्तिसँगको कुरा होइन कानुनसँगको कुरा यो र मेरो पर्छ कि तेरो पर्छ भनेर नहेरौँ जो पर्छ छानबिन गरौँ त्यो आँट प्रचण्डले गर्नुपर्छ होइन भने पानी माथिको ओभान प्रचण्डजी पनि हुन पाउनु हाई पनि हुन पाउनु त्यसमा हाम्रो कहीँ हस्तक्षेप हुँदैन हामी मेरो मान्छे पर्छ कि भनेर हामी त्यसलाई कन्ट्रोल गर्नेतिर काङ्ग्रेस जोडिएका मान्छेहरू फटाफट तानिने बाबुडाब यी भुटानी शरणार्थीका मामिलामा यी नेताका छोराहरू अहिलेसम्म फरार छन् नि म तपाईँ नेता त्यही मन्त्री गृह मन्त्रीले गरेको निर्णय सदर गर्दा बालकृष्ण त्यही मन्त्रीले गरेको जुन मन्त्रीले गरेको थियो यसलाई कन्टिन्युटी गर्दा बालकृष्ण खाँड चाहिँ जेल जानुपर्ने त्यो मन्त्री चाहिँ जेल जानु नपर्ने यो पद्धति हाम्रो घोर आपत्ति छ म यो र त्यो भन्दिनँ कानुनी रूपमा गल्ती गरेको छैन भने हामी पनि फसाउन चाहँदैनौँ कसैलाई तर चर्चामा आएका छन् नि आमा बाबुका कुराहरू आएका छन् छोरा छोरीका कुराहरू आएका छन् त्यो मात्र होइन अरू कुराहरू आएका छन् अहिले पनि हामीले यो मात्रै होइन ए मल्लजी तपाईँलाई भनौँ यो सुन काट्न त यति गहिरो हुँदो रहेछ म अघिल्लो पटक सार्वजनिक लेखा समितिको सदस्य थिएँ तेत्तिस किलो सुन प्रकरण आयो कोटेश्वरमा बिहान नौ बजेर छप्पन्न मिनटमा तेत्तिस किलो सुन पक्राउ पर्छ त्यहाँबाट त्यो सुन लगिन्छ बौद्धमा तिन बजे पुग्छ नौ बजेर छप्पन्न मिनटमा त्यहाँबाट स्कुटरमा जान्छ सुन तिन बजे पुग्छ बौद्धमा कति टाढा रहेछ हामी हिँडेर जाँदा पनि कति घन्टामा पुग्थ्यौँ होला स्कुटरमा हिँडेर छ घन्टा लाग्छ हेर्नुहोस् है तिन बजे पुग्छ तिन बजे पुगेपछि त्यो त्यतिखेर सुराकीहरूले पैसा पाउने चलाउनु हुन्थ्यो हुनै रहेछ अनि सुराकीमा कसको नाम आउँछ तत्कालीन गए तपाईँलाई अहिले चर्चित नेता पनि हुनुहुन्छ रमेश खरेल एसएसपी हुनुहुन्थ्यो उहाँको श्रीमतीको नाम आउँछ कतिपय सुराकीमा उहाँको नाता सुराकी गर्ने केही हुँदैन उहाँ नेपालको एउटा नागरिक नेपाल प्रहरीको श्रीमती त्योभन्दा बाहेक उहाँ हैसियत केही हुँदैन सुराकीमा उहाँको नाउँ आउँछ तत्कालीन लोकमान सिंह कार्की हुनुहुन्छ अख्तियारको प्रमुख उहाँको बहिनीको नाम आउँछ सुराकीमा सुराकी भएको तत्कालीन अख्तियारको Uh, मा प्रेम राई हुनुहुन्थ्यो उहाँको बहिनी अथवा उहाँको पिएसओको नाम आउँछ अनि त्यो पाउने कमिसन उहाँहरूले लिन्छन् त्यस्ता यो पद्धति त यति जालो रहेछ यति जालो रहेछ यति अप्ठ्यारो रहेछ अनि यो यत्रो बदमासी त्यो लेभल त्यसदेखि ठुलो अपराध के हो मैले मेरो घरको भाइ बहिनी आमा बुवालाई सुराकी रूपमा राखेर मैले पैसा लिन सुहाउँछ त्योभन्दा नालायकी पनि केही हो अन ठुला कुरा गर्ने कसैले हामीलाई थाहा छ नेपालको राजनीतिहरू अहिले पनि यो कसले राख्नु भनेको त उसलाई पहिल्यै थाहा रहेछ होइन कुनै पनि पुलिस अथवा इन्टेलिजेन्स कसैले सुराकी गरेर पत्ता लगायो भने पनि त्यसलाई थोरै रकम दिने मेन सुराकी उसलाई देखाइदिने र अनि आफूले पैसा लिने पद्धति हेर्नुहोस् त त्यसैले सुराकीले अहिले पैसा जुन त्यतिखेर हामीले कन्ट्रोल पनि गरेका थियौँ समिति मार्फत अहिले जुन आएको छ कुइटेलका कुइटेल आउनेलाई नेपाली जनता घरमा अहिले दसैँको बेला पाँच किलो चामल हुँदैन खानाका लागि टिको लाउने अक्षता अर्काका घरमा माग्ने ठाउँहरू पनि काहीँ कहीँ छन् अहिलेको बेला पनि नेपालका दूर दराज ठाउँमा त्यस्तो अवस्था पनि छ तर सय केजी सुन आउँदाखेरि न पुलिसलाई थाहा हुन्छ न त्यहाँको भन्सारकोलाई थाहा हुन्छ यो अनि यो सुन अनि त्यो मात्रै हो र यो तरिका पनि ल्याउनुहोस् त कस्तो जानेको यो तस्कर गर्नेहरूले कोही हातमा काम्रो लाएर आउँदो रहेछ के छ काम्रो भनेपछि डिटेक्टरले जातदा त सुन बोकेर त्यो त भाँचियो भनेर त्यो सुन पो लिएर आएको हुन्छ कसैले चुरोटको नाउँमा देख्नुभयो चुरोट भनेर चाहिँ सिगरेटको नाउँमा सुन लिएर आएको आउँदो रहेछ कति अहिले टेक्निकल टेक्निकल कसैले दारी काट्ने रेजर रेजरमा सुन सन्दर्भमा यो, यो तथ्य सत्य हामी चाहन्छौँ मैले पार्लियामेन्टमा पनि भनेको छु जस्ताको तस्तै के भएको हो को को इन्भल्भ छ ठुलो छ कि सानो छ यसमा पनि दुई चारा भरियाहरू फेरि त्यही ट्याक्सी ड्राइभर त्यो सुरा कि के अरे त्यो जाँछ कि जाँच्ने मान्छे त्यो गेट पास दिने गेट पासे त्यहाँ पाले बस्ने पालेलाई मात्रै निलम्बन गरेर यो चाहिँ ठासठुस फासफुस गर्नेतिर सरकार लाग्नु हुँदैन सत्य तथ्य जे छ जनताको बिचमा ल्याएर को हो त मेन नाइके अहिले तपाईँलाई थाहा छ तपाईँहरूले देख्नुभयो कतिपय विदेशीहरू नेपालमा आएर विभिन्न धन्दाहरू चलाएर बसेका छन् तपाईँले देख्नुभयो एकचोटि चाइनिजहरूले नेपालका ब्याङ्कहरूको पैसा नै स्विप गरेर हेर्नुहोस् त यत्रो ह्याक गरेको थियो र नेपाल प्रहरीले त्यतिखेर राम्ररी राम्ररी काम नगरेको वा नेपालका ब्याङ्कका पैसा जति सट्टे लाने एउटा पद्धति ह्याक गरिसकेको थियो तुरुन्त त्यो चाइनिजहरूलाई समात्ने काम गरौँ नेपाल प्रहरीले त्यतिखेर राम्रो काम गरेको थियो हामीले सबैलाई धन्यवाद र बधाई पनि दिनुपर्दछ त्यसपछिबाट तपाईँको फेरि अहिले सुन तस्करीमा पनि उनीहरूकै नआउन थाल्यो त्यति मात्र होइन कतिपय यस्ता ठाउँहरू राखिएको छ ठमेलतिरहरू नेपाललाई यो सुन मात्र होइन लागु औसत सुन र अनि क्यासिनोहरू हेर्नुहोस् गोप्य रूपमा क्यासिनोहरू चलाइदिने क्यासिनो संसारमा काहीँ पनि विदेशी नागरिकलाई दिने चलन ओल्डमै काहीँ हुँदैन क्यासिनो किनभने र तपाईँको अर्को लट्टीको पनि हुँदैन हाम्रो त्यहाँ पनि गइरहेका छन् त्यति मात्र होइन कल सेन्टर भनेर खोलिएका छन् कतिपय त्यसका नायकेहरू तिनैहरू छन् हामीलाई यो चाहिँ तस्करीको भूमि जस्तो गरेर नेपाललाई जे पनि गर्न सक्ने भूमिका रूपमा विकसित गर्न खोजिन्छ यसमा पनि सरकारले ध्यान दि यो कुरामा सरकारले ध्यान दिँदैछ र ध्यान दिन सक्रिय अहिलेका गृहमन्त्री र सुन प्रकरणसँग जोडेर अर्थमन्त्रीले पनि उहाँले पनि मेरो प्रयास हो भन्नुभएको छ दुवैजनाको राजीनामा मागिँदैछ म उचित होइन म यति कुरा भन्छु सत्य तथ्य जनताका बिचमा ल्याउनुहोस् तपाईँहरू स्यावासी पात्र बन्नुहुन्छ तर कहीँ तपाईँहरूको कता कता यदि एकातिर एउटा कुरा गर्ने अर्कोतिर अर्को काम गर्ने भएको देख्यो भने त्यतिखेर त अरू विकल्प छैन तर अहिले तपाईँका तथ्य छानबिन गर्ने प्रक्रियामा जाउँ छानबिनको रिपोर्ट आएर काहीँ न काहीँ इन्भल्भमेन्ट देखियो अहिले मैले राजीनामको कुरा गरेको छु त्यो बारेमा पनि होला एउटा कुरा प्रतिपक्षले पनि छानबिन समिति गठन हुनुपर्छ भनेको छ प्रतिपक्षले पनि राजीनामा मागेको मैले सुनिनँ संसदमा छानबिन समिति पनि गठन हुँदाखेरि अप्ठ्यारो के चाहिँ केही होइन छानबिन गर्ने हो तर छानबिन समितिको रिपोर्ट पनि हामीले देख्यौँ धेरै आयोग पनि देख्यौँ ल्याएर होइन तर त्यो मात्रै होइन अर्थ र गृह मात्रै होइन छानबिन त त्यहाँ आउनु पऱ्यो यो यसरी ल्याउने काम कहाँबाट भयो सेटिङ नगरिकन त त्यो आउँदैन नि यार त्यत्रो क्विटेलका क्विटेल सि तपाईँको सुन आउँछ ब्रेक सुका नाउँमा त्यस्तो हुनसक्छ काहीँ सिगरेटका नाउँमा आएको छ काहीँ तपाईँको मोबाइलका पाठ पुर्जा धाराका नाउँमा सरकारकै मन्त्रीहरू संलग्न हुन्छन् भन्ने कुरा सिधै मलाई चाहिँ हेर्नुहोस् पहिला मैले सुनिरहेको थिएँ कुनै एकजना गृहमन्त्री नेकपा एमालेकै नेता हुनुहुन्थ्यो क्या हो भित्र जोक्दाखेरि गाडी तपाईँको दुई सय केजी हुने बाहिर आएर पछि जोक्दाखेरि के अरे चार सय केजी हुने बाहिर पछि आएर जस्तो दुई सय केजी हुने पनि चलन मैले सुनेको थिएँ अब एउटा न्यु त्यसमा त एउटा लेखै पनि छ एउटा किताबै निक्लिएको छ हरिबहार थापाको एउटा किताब छ त्यसमा उल्लेख पनि छ तपाईँलाई पढ्न लायक किताब पनि छ तत्कालीन गृहमन्त्री वामदेवको नाउँ उल्लेख छ त्यसमा म अब उहाँ इन्भल्भ हुनुहुन्थ्यो हुनुहुन्थ्यो नाउँ उल्लेख भएको कुरा मात्रै भने त्यसमा त मुद्दा होला अदालतमा जाला अदालतमा के भन्ला ती कुराहरू छन् यो परम्परा तस्करलाई प्रशय दिने परम्परा कहिलेकाहीँ मन्त्रीहरूले गरेका छन् भन्ने सुन्न आएको थियो यो अहिले मैले सुनेको थिइनँ यस्तो हो भने सरासर तिनीहरूलाई राजीनामा होइन स्याक गर्ने भएन लगेर जेलमा हाल्नुपर्छ राजीनामाले मान्छ त्यस्तो अपराध गर्ने देशको नाउँमा शपथ खाने अनि त्यस्ता धन्दा लाग्नेलाई राजीनामा दिएर दे हुँदैन लागेका छन् भने तर अहिलेसम्म छलफलको विषय छ यसमा चाहिँ तपाईँको चाहिँ तथ्य सत्य छानबिन होस् यदि प्रमाणित एमाले जो छानबिनको माग गरिएको छ उसले साँच्चै नै यो सुन तस्करीमा गृहमन्त्री अर्थमन्त्री संलग्न भएर यो चिन्ताले देश बनाऊ भन्ने हिसाबले भनेको हो कि आफू अब आफ्ना मान्छे पर्न थाले त्यस्तै भए अध्यक्ष नै पर्न थाले भन्ने त्यसलाई चाहिँ डाइभर्ट गर्नुै गरिएको हो होइन अध्यक्ष पनि अलिकता त तयारी साथै जानुहुन्छ भन्ने थियो अस्ति उहाँले एयरपोर्टमा आउने बित्तिकै एउटा पत्रिका नआउने मेरो फोटो किन छापेको भन्नु त्यो पत्रिकाले फोटै छापेर हेर्छ प्रधानमन्त्री भएको मान्छेले अलिकति बुझेर बोलिदियो हुन्थ्यो भन्ने मलाई लाग्दछ र अर्को कुरा उहाँहरूसँग अरू मुद्दा छैन एमालेसँग अहिले एमाले सत्ताबाट रन्थनिएर भागेको छ सत्तामा काहीँ छैन देशभरि त्यही कोसीमा थियो त्यो पनि सर्वोच्चवटा भोलि के हुने हो भनिहालेँ त्यो पनि छैन अनि उहाँहरूसँग यिनै यस्तै यस्तै उल्फट्याङ कुराहरूमा एकछिन कहिले राजीनामा माग्ने कहिले के देख्नु भएन संसदमा कहिले जलहरिया केसमा बन्द गरेको छ कहिले नायरता केसमा जम्मा गरेको छ कहिले बजेटको केसमा बन्द गरेको छ फेरि भोलिपल्ट चिसै पानीमा नुहाएको छ साह्रै उहाँहरूसँग मुद्दा छैन त्यसैले केही पाइहालियो भने टक्क हानिराखौँ भन्ने मात्रै हो उहाँहरूको यो हो भनेर होइन हान्ने कुरा मात्रै हो जनताको बिच एमाले पनि छ है भनेर देखाउने जस्तोको मात्रै गरेको उहाँहरूको मुद्दा भर पनि होइन कतिपय एमालेमा हेर्नुहोस् यो देखिएको चाहिँ छ हेर्नुहोस् अहिले जग्गा प्रकरणमै पनि एमालेका केही मान्छेहरूको नाउँ त आएको छ नि बालोटा प्रग्रमा काङ्ग्रेसकै पनि आएको होला हामी त्यसलाई आयो भने हामी त्यसलाई स्टेटमा सेक्रेटरी मैले मैले त्यो कुरा गरेँ मलाई बेसरी मैले ट्विट गरिरहेको थिएँ हिसाब किताब कुरा मलाई लेख्नु पनि छ तैँले पनि के गरेको थियो मेरो केही छ भने म छानबिन गरेर कारबाहीको दायरामा म पनि आउन तयार छु तपाईँलाई एउटा कुरा भने फेरि पनि भन्दैछु तर यो के हुन्छ भनेदेखि हामीले कुरा गर्दै गर्दा यो चाहिँ चोरको खुट्टा काट भन्ने बित्तिकै चोरले खुट्टा खुट्टा ताने जस्तो यही जस्तो चोर भनेर नभए त थाहा पाइँदैन ताने जस्तो नेकपा एमाले नगर्नु होला कुनै पनि नेपालका भ्रष्टाचारमा नेकपा एमालेको नाउँ नआएको ठाउँ छैन जुन ठाउँमा सेक्युरिटीमा त्यस्तै छ हुँदा हुँदा आर्मीलाई विवादमा ल्याएको होइन या उपप्रधानमन्त्री बनाएको ईश्वर पोखरेल त्यहाँबाट भागेर बिना विभागीय रूपमा बस्नु परेको होइन त्यही विवादका कारणले होइन नभए के थियो त नेपाल आर्मी जस्तो तपाईँलाई भन्नु नेपाल आर्मी जस्तो संस्थालाई विवादमा ल्याउने जस आज नेपालको आर्मीले नेपालको मात्र सान बढाउने काम गरेको छ अहिले म उहाँहरूलाई धन्यवाद पनि दिन्छु अप्ठ्यारा बेलामा जहाँसुके पनि चाहे बाढी पीडित होस् कुनै पनि विपद परेको बेलामा नेपालमा र अहिले पनि एउटा संस्थागत रूपमा नेपालमा कुनै संस्था चलेको छ भने नेपाल आर्मी चलेको छ त्यसलाई पनि विवाद ल्याइदिने काम गर्नुभयो उहाँहरूको का पाला ल ठिक छ अब अन्त्यमा भर्खरै तपाईँहरूको काङ्ग्रेसको केन्द्रीय समिति बैठक पनि सकिएको छ विभिन्न निर्णयहरू गर्नुभएको छ लाइभ गर्नुभयो हामीले पनि बाहिरबाट जीवन्त रूपमा त्यसलाई हेर्ने बुझ्ने मौका पायौँ अब यो बैठकले चाहिँ दिएको सन्देश के हो संक्षेपमा बैठकले दिएको सन्देश काङ्ग्रेस एकताबद्ध छ काङ्ग्रेस जनताका जनजीविकाका सवालमा एकताबद्ध भएर भोलि पनि जान्छ हामी नेतृत्वको कहिलेकाहीँ आलोचना पनि गर्छौँ सत्य तथ्य कुरा जनताका बिचमा ल्याउँछौँ तर पार्टी र जनता जनता र देशभन्दा ठुलो हाम्रा लागि कोही हुने छैन मिलेर रा राजनीति गर्दा त्यसको पोजिटिभ परिणाम आउँछ एकताबद्ध भएर जनताको मुद्दामा सम्बोधन गर्न त काङ्ग्रेस तयार छ धेरै समय भएको थियो बाहिर हल्ला थियो नि त काङ्ग्रेसमा त एकदम के के नहुने कोही नेतृत्व चेन्ज हुने भयो भने कोही नगरी हुँदैन त्यो त्यो क्रम क्रम त त जारी जारी छ कुरा नेतृत्व परिवर्तनमा लागिरहन्छु राम्रो कुरा हो म पनि कुनै पदमा म पनि कुनै उठेँ भने गगनजीले कसलाई कोट गर्न खोज्नु भयो उहाँ त उठ्नै भएको हो त संसद दलको नेताबद्ध छैन यो एकताबद्धै हो तर म कोसिस सभापतिलाई संसदीय दलको नेताबाट हटाउन लागिरहन्छु काङ्ग्रेस महामन्त्रीले त्यो जो मान्छे संसदीय दलको नेता नै चुनावै उठ्नु भएको छ उहाँ त त्यही परिवर्तन गर्ने उठ्नु भएन हो अब परिवर्तन कहिले सम्भव छ त्यो त परिवर्तन भएपछि थाहा होला म यो र त्यो पक्ष भन्दिनँ हामीले सभापति कमजोर बनाउँदै गर्दा काङ्ग्रेसको महामन्त्री दर हुँदैन काङ्ग्रेसको महामन्त्री खोइलिँदै जाँदा फेरि पार्टी र सभापति दर हुँदैन हामी चाहन्छौँ एकता र गुटको होइन एकताको काङ्ग्रेस बलियो भएर आएको काङ्ग्रेस जनताले देखाउन का चाहन्छन् यी सानातिना बाद विवादलाई ती पार्टीको अफिसभित्र बसेर बाहिर आउँदा एकताबद्ध भएर आएको काङ्ग्रेस जनताले चाहेको छ त्यही हुन्छ बाहिर जतिसुकै कुरा आए पनि हामी प्रजातान्त्रिक पार्टीमा बोल्न पाउने आफ्नो कुरा राख्न पाउने अधिकार छ नेकपा एमाले भन्ने पार्टीमा कोही मान्छे ओलीको विरुद्धमा बोलेको आवाज निकालेको आवाज प्रशुठन गरेको तपाईँले सुन्नुभएको छ केपी ओली पछाडि को छन् त युवाहरू एउटा पनि देखाउनुहोस् त त्यहाँ कोही छन् सबै दास भजन मण्डलदेखि बाहेक कोही छन् उहाँहरूको त के हुन्छ भने हाम्रो अध्यक्षले यो भन्नुभयो त्यसलाई पूर्ण समर्थन छ भनेर कुनै पनि कार्यक्रमको सुरुवात गर्नुहुन्छ हामी चाहिँ होइन हाम्रा पनि होइन बा आमा के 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 <laughs> त्यो छँदैछ <छादे> छा। <laughs> आई लभ यु भन्न त कसले रोक्छ र जसले जल्ला गर्दा पनि भयो तर मेरो भनाइ के हो भने अलिकता पार्टीमा पनि कहिलेकाहीँ नेतृत्व पनि गलत गरौँ भने सही ट्र्याकमा ल्याउँदा त्यसले पार्टीलाई मात्र जीवन्त गर्दैन देश र जनतालाई पनि राम्रो गर्छ भन्ने हाम्रो धारणा हो हस् धन्यवाद दर्शक बेन्च प्राइम सम्वादमा हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रामहरी खतेउडा हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यहीँ सकिन्छ हामी सबैलाई दिनुहोस् नमस्ते